नमस्कार, ई गुरु टेक्नो प्लस च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द आउनुहोस्, हामीले अघिल्लो भागमा तपाईँहरूलाई लघुकथा सम्बन्धी एउटा लघुगोष्ठी देखाएका थियौँ र आज म तपाईँहरूलाई उक्त लघुकथा गोष्ठीको दोस्रो भाग तपाईँहरूसँग प्रस्तुत गर्दैछु र ध्यान दिएर लघुकथा सुन्नुहोला र हामीलाई रचनात्मक प्रतिक्रिया दिनुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। मेरो लघुकथाको शीर्षक छ प्रेम पत्र। उनको प्रेम पत्रको व्यवहार यस प्रकार थियो। मेरो मालिक, मेरो राजा, अटुट प्रेम अनि किने पिच्छेको सम्झना। ती दिन सम्झँदा अहिले पनि रोमाञ्चित हुन्छ। भावनाको पोखरीमा चुरुमुर डुब्छ। तिमी बिना म र म बिनाको तिमी हामी कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो सखेवा सखेवी जस्तै जोडी थियो। तिमीले पत्रमा भावुक हुँदै हामी नपुगेको कुनै पार्क छैन होला, मठ मन्दिर जान पनि मैले हजुरलाई साथ दिएकै थियो। तपाईँ मलाई कति माया गर्नुहुन्थ्यो, ती ममताभरि हातले कति सुनसुनाउनुहुन्थ्यो, कल्पना गर्नुपर्छ। मेरो स्वास्थ्य खराब नहोस् भनेर नियमित जाँच पनि गराउनुहुन्थ्यो। म बिरामी पर्दा, मेरा आङमा खराब अङ्गमा खराबी आउँदा मेरो डक्टरको मन लागेर मेरा लागि कति खर्च गर्नुहुन्थ्यो म बिर्सिन सक्छु। उनी रोमाञ्चित हुँदै अगाडि लेख्दै थिएँ। म सुन्दरी भएको हजुरलाई हेर्न कति रहर थियो। हजुर मलाई प्राय माएर बाहिर हेर जानुहुन्थ्यो। कुनै दिन मिची मिची नुहाइदिएको उसो स्नेहले साथै छ। सिँगार गृहमा लगेर सिँगारेर ल्याएको पनि हजुरको सम्झना आइरहेको छ। मैले मुक्ति गरौँ पाएर अगाडि देख्न। अहिले तपाईँको स्तर बढ्दै गयो, म पुरानी भएँ। तपाईँलाई नयाँ नयाँ चाहियो, उसप्रति तपाईँको मन भयो, उसको प्रेममा पर्नुभयो, घरमा पनि लिएर आउनुभयो। म चुपचाप बस्यो, तयारी गर्छु, अन्तमा मुटु अमिलो पार्दै उयो देख्छु। आजभरि मलाई एउटा कुनामा फिर्काएर जहाँ पनि उसैलाई लिएर जानुहुन्छ। उसले मेरो स्थान ओगटेको छ, तर महिनामा तिन चार दिन लिएर मन राखिदिनु भए पनि आउनुहुन्छ। त्यो पनि कुनै स्वार्थले म बिग्रिन्छु भने ठिकै छ। हजुरको जो मर्जी, तर हजुरलाई सेवा दिनु म सबै तयार छु। म सोध्छु, मैले त्यस्तो अपराध के गरेको थिएँ, त्यस्तो अपराध के गरेको थिएँ। मेरो कमजोरी यही थियो कि मिलेको थियो, चार पाँच दिन थिएन। त्यसैले त मेरो यो हजुर कान्छी पाएपछि के ठिक यस्तै हाल खोजिरहेछ। तर म हुनु सबै कसले गर्दैछु, त्यही त भएपछि पुरै समय तयारी पुरा मुस्किल। मेरो लौकथाको शीर्षक छ बाढी। बाढी बाढी म घर फर्किँदै थिएँ। बाटोमा एक्कासी बाढीसँग जम्का भेट भयो। उसले नै मलाई भन्यो, नमस्कार दिपकजी। म फटाफट हिँडिरहेको थिएँ। मनसुनी वातावरण थियो, म छाताभित्र सुरक्षित महसुस गरिरहेको थिएँ। कता हिँडेको, उसले सोध्यो। म तर्सिएँ। बाटोभन्दा अलि माथि अग्लो ढिस्कामा उक्लिएर उसलाई हेरेँ। बाढी मेरै बाटो आइरहेको थियो। नमस्कार दिपकजी, कता हिँडेको, उसले पुनः भने। म साँच्चै तर्सिएँ। नतर्सनुहोस्, म तपाईँको सुन्दर बस्ती घुम्दै आएको हुँ। मलाई झन् डर लाग्यो। डराउँदै उसलाई हेरेँ। बाढीले घरको फार्म र पिलरहरू बगाएर ल्याएको थियो। झ्याल ढोका बाढीसँगै बग्दै थिए। हकारी र खिच दुवै उत्रिँदै बगिरहेका थिए। चौपाया र सवारी साधनहरू बाढीभित्रै थिए। स्कुल र हेल्पोस्टको भरिङ बोर्डहरू पनि बाढीमै थियो। मन्दिर, गुम्बा, मस्जिद र चर्चहरू बाढीमा छिन्न भिन्न थिए। भर्खर रोपाइँ गरेको खेत र मकै बारी बाढीभित्रै थिए। रुख र मान्छेहरू तैरिँदै बाढीमा बगिरहेका थिए। मैले बाढीलाई अझै निहालेर हेरेँ। सर्वस्व बगाउन सक्ने बाढीले बस्तीको दुःखलाई चाहिँ बगाउनै सकिन्छ।
इङ्ल्यान्डको राजधानी किममा विशाली विध्वंस भएको विशाल भवनको खण्डहरूबाट रगतको आहारमा लटपटी चाहिँ एक वृद्ध महिला बाहिर खुसिरहेको उनलाई जस्तो घरै भएको महसुस थियो त पुलिस डाक्टर त आउँदैन थियो। वरिपर सडकको छेउमा अस्त्र शस्त्रले सुसज्जित भए सशक्त भएर उभिरहेको सैनिकहरू सामु गएर एउटालाई सोधिन् तिमी को हौ? उसले भन्यो आर्त्यौँ ऋषिसेन। त्यो वृद्ध महिलाले यति ठाडो पारेर पर्खिने भन्यो हात हतियार सजिएर तिमी मेरो देशमा किन आयो? चौफर्का आफ्नो जमिन तिर निमुराएर निर्दिङ मूर्ति जङ्गल उभिरहेको सैनिकलाई दयाभावले हेर्दै फेरि भने म ओल्गा इङ्ल्यान्डको धरती पुग्थेँ यो सूर्यमुखी फुल लिएर फल्तिमरा जब तिमी मेरो भूमिमा मारिनेछौ तिमी गाडीको जमिनभित्रबाट सुन्दर फुलको हिजो आउँछ नि। सहरको अतालिलो गर्मीलाई छल्न नजिकैको पार्कमा छिरे त्यतिखेर ऊ पनि आयो हामी एउटा मेसमा बस्यौँ कुरा गर्दै मैले चिया खाने जिज्ञासा राखेँ उनले नपिउने भन्यो केही अरू नै खाऊ अनि दही खाँदा हुन्छ उसले नै प्रस्ताव राख्यो मैले सहमति जनाएँ दही खाँदै तपिँदै रमाउँदै थिएँ अचानक ऊ भित्रको शान्त सागरको गहराईमा हौका फोकाहरूसँग खोज्यो उसको बारेमा जान्ने प्रयास गरे यति गाउँको मन लिएर कसरी हाँस्न सक्छ मान्छे प्रश्न गरे अतीतका खुसीहरूलाई सङ्गाले खुसी र सोलासका साथ प्रतिक्रिया जनाए म पनि सजिलै कहाँ मान्छे र उसको सबै भावलाई निहारे सबै एउटा फोकालाई खोज्याए कोसेको पुल जस्तो डह्रो मनभित्रको व्यथा शीतलको फोका चाहिँ कहाँमा थियो म कता कता विचलित हुँदै गएँ सम्म देखेँ कि भुगेँ कि सुने कि सबै विपरीत दिशामा लम्किरहेको थियो सन्तानप्रतिको मोह अर्धाङ्गनीप्रतिको स्नेह आफूले गरेको त्याग तपस्या चलचित्र चाहिँ झल्झली सम्झेको